दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी स्थानीय तहसँग सम्बन्धित विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। विगतमा स्थानीय तहका जनप्रतिनिधिलाई जुन खालको कानुनी जटिलता देखिएको थियो, अहिले निर्वाचित भएर आएका जनप्रतिनिधिका लागि त्यो खालको कानुनी जटिलता छ कि छैन? अहिले निर्वाचित भएर आएका जनप्रतिनिधिले के कस्ता कानुनी चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ? सँगै विगतको 5 वर्षमा स्थानीय तह न्याय निरूपण गर्न कति सफल भए, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर विपिन अधिकारी। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। विगतमा स्थानीय सरकार आउँदा कानुनहरू बनेका थिएनन्, त्यसले केही जटिलता पनि ल्यायो होइन, अलमलको स्थिति पनि बन्यो। अहिले निर्वाचित भएर आउनुभएको जनप्रतिनिधिहरूको लागि त्यो खालको समस्या छ कि छैन? के देख्छ? त्यो पटक्कै छैन। अब अधिकांश कानुनहरू बनिसकेका छन्। खास गरी स्थानीय तहले स्थानीय रूपमा बनाउने कानुनहरू त धेरै नै आइसक्यो। अबको मलाई लाग्दछ शपथ ग्रहण गरेपछि के गर्ने भन्ने कुरामा अब अन्यल हुँदैन। अब सिधा काम गर्न सकिन्छ, पहिलो कुरो। दोस्रो कुरो के छ भने बरु जुन नवनिर्वाचित प्रतिनिधिहरू जो नयाँ हुनुहुन्छ उहाँहरूका लागि त्यो कानुन र संविधानको बारेमा सामान्य रूपमा ओरिएन्टेसन कसैले दिन सक्यो भने राम्रो हुन्छ। जस्तो भनौँ, अब मेयरको अधिकार के हो, उपमेयरको के हो, या चाहिँ वडा अध्यक्ष र सदस्यहरूको भूमिकामा के फरक छ भन्ने कुरो यदि प्रष्टसँग कसैले अभिमुखीकरण गरिदियो भने त्यसले चाहिँ उहाँहरूलाई झनै सजिलो हुन्छ। त्यो गर्नका लागि प्रशासनिक संयन्त्र पनि छ। अहिले हरेक पालिकामा तपाईँको नेपाल सरकारले पठाएको चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो समस्याहरू जुन पहिले देखिए त्यो अब देखिँदैन। त्यो सजिलोसँग मलाई लाग्छ अगाडि बढ्ने परिस्थिति छ। यहाँले कानुनी पार्टमा चाहिँ केही उहाँहरूलाई केही प्रशिक्षण दिन हो, अभिमुखीकरण। अब प्रशिक्षण भनेर हामी धेरै दरोसँग गर्नुपर्ने होइन, किनभने अब प्रशासन छ नि त, त्यहाँनिर प्रशासन छ, नेपाल सरकारको प्रदेश सरकारको संरचनाहरू छन्। ती संरचनाहरू के हुन् भन्ने कुरो अब स्पष्ट भइसकेको छ। अब चाहिँ के भने साधारण तपाईँ कुर्सीमा बस्नुभन्दा अगाडि या बसिसकेपछि केही हामीले गर्न सक्दछौँ भने त्यसले चाहिँ उहाँहरूलाई एउटा वातावरण तयार हुन्छ। तर धेरैको त्यो समस्या हुँदैन, किनभने राजनीतिक कर्मीहरू हामीले सोचे जस्तो पटक्कै नजान्ने छैनन्। प्रशस्त अनुभव पनि छ। अब त्यो अनुभवलाई अलिकति सिस्टमेटिक हिसाबले प्रेजेन्ट गरिदियो। जस्तो मैले भने नि, केही विषयहरू कानुनका बारेमा स्पष्ट गरिदियो भने त्यसले मद्दत गर्दछ। र त्यो गर्ने संरचना चाहिँ अधिकांश पालिकाहरूमा छ र त्यसको सहयोग चाहिँ अरूतिरबाट पनि लिन सक्छ। विगतमा गाउँसभाहरू पनि, गाउँसभा अथवा नगरसभा भनौँ, त्यति प्रभावकारी भएनन् भन्ने पनि सुनियो। यसमा यो गाउँसभा नगरसभा र कार्यपालिका चलाउने कुरामा सुरुमै अभ्यस्त भएर त त्यहाँ गएको हुँदैनन् जनप्रतिनिधिहरू। यसमा एउटा खालको त्यो अभ्यासको थालनी गराउनलाई र कानुनी ड्राफ्टका अभ्यासहरू सिकाउन सकिन्छ कि सकिँदैन? सकिन्छ, त्यो सकिन्छ। अब जस्तो गाउँसभा नगरसभाहरूको अभ्यास सभा कसरी सञ्चालन गर्ने भन्ने बारेमा अब चाहिँ तौर तरिका र त्यसको चाहिँ जुन यो नियमावलीहरू छन्, अब समस्या छैन। हिजो चाहिँ सुरु गर्दा केही पनि थिएन र अहिले चाहिँ हामी सुरु गर्दा सबै कुरो छ। तर अब सबैले आफ्नो आर्थिक हैसियत, लगानी अनि यो प्रजातन्त्र भनेको पाइला पाइलामा लगानी गर्नुपर्छ। मान्छेले चाहिँ सडकको लगानीलाई ठिक छ, यो राम्रै कुरा हो भन्छन्, बिल्डिङ बन्यो भने राम्रो हो भन्छन्, विकास भयो भन्छन्। तर यो प्रजातान्त्रिक प्रणालीको विकासका लागि तपाईँको त्यसलाई झन् ठुलो आर्थिक एउटा लगानी चाहिन्छ, अनि त्यो लगानी चाहिँ गर्नु हुँदैन भन्छन्। त्यसरी सोचेर हुँदैन। तर सभाहरू सञ्चालनका लागि जुन एउटा भौतिक पक्ष छ त्यसलाई पनि, त्यसमा पनि लगानी गर्नु पर्यो। र जुन एउटा सफ्टवेयरहरू छन्, एउटा जुन सैद्धान्तिक पक्षहरू छ हो, त्यसका बारेमा पनि प्रशस्त प्रयोग गराउनु पर्यो। जस्तो भनौँ, नेपालमा बैठक किन हुँदैन भन्दा बैठक नहुने कारण के भने बैठक भत्ता दिने पैसा छैन। अब बैठक भत्ता किन दिँदैन भन्दाखेरि बजेट सानो छ, अनि बजेट धेरै सानो छ भने प्रजातन्त्र किन चाहियो त?
कुरा के हो भने हामीसँग जुन संरचनाहरू छन्, सङ्घीय पद्धति छ, त्यसका लागि प्रशस्त लगानी गर्नुपर्छ। अनि त्यो लगानीले क्वालिटी दिन्छ, त्यो क्वालिटीले विकास दिन्छ। त्यसले चाहिँ अगाडिका एउटा जुन बाटोहरू छ नि, हामी कसरी विकसित हुने र देशलाई कसरी चाहिँ दिगो बनाउने भन्ने बारेमा सोच्न सक्छौँ। त त्यसको निकास खोज्नुपर्छ। तर अब मूल्य मान्यताको खाँचो छैन। प्रयोगको बारेमा सबैले आफ्नो स्तरअनुसार गरेका छन्। जस्तो केही नगरपालिकाहरू छन् तपाईँ एकदम राम्रो संसदीय पद्धति अनुसार चलेको छ। केही छन् त्यो बैठक हुन सक्दैन, किनभने त्यो गर्ने गराउने दुवै उदासीनता देखिन्छ। त त्यस्तो हुनु हुँदैन र अब चाहिँ त्यस सम्बन्धमा पनि अलि बलियोसँग लाग्न सकिन्छ। यसमा गाउँपालिका प्रमुख भनौँ अथवा नगरपालिकाका मेयर, उपमेयर, गाउँपालिकाका प्रमुख उपप्रमुखले कस्ता खालका कानुनी विषयहरू जान्नुपर्छ? यसमा केही त अब सबैभन्दा हामी सङ्घीय पद्धति हो र त्यो सङ्घीय चेतना चाहियो। अहिले जस्तो भनौँ निर्वाचित हुने मान्छेहरू जो मेयर या गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका छन्, कतिले चाहिँ म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर तुरुन्तै, जस्तो एउटा मेडिकल सर्भिसहरू हामी फ्री गरिदिन्छौँ या घर घरमा चाहिँ हामी यस्तो सुविधा दिन्छौँ भनेर बोल्न लागिसके। उनीहरूलाई आफ्नो पालिकाको हैसियत के हो, यसको आर्थिक क्षमता के छ, अनि लगानी कुन रूपमा भइरहेको छ आफ्नो क्षेत्रमा, र राजस्वको जुन आर्जन गर्ने शीर्षकहरूमा कति दरो छौँ हामी भन्ने पटक्कै थाहा छैन। तर अब सार्वजनिक वाचा गर्ने प्रक्रिया सुरु भएको छ। त्यस्तोमा लाग्नु हुँदैन। पहिले घर दरो पार्ने, राजस्व कसरी चाहिँ हामी चाहिँ को शीर्षकहरू बढाउन सक्दछौँ, करहरूको दायरा कसरी फरक पार्न सक्दछौँ। अनि कर तिर्ने भनेको त जनताको आय भए त तिर्ने हो। अनि त्यो आयमूलक एउटा क्षेत्रमा कसरी स्थानीय सरकारलाई परिचालन गर्ने भन्नेपट्टि जानुपर्छ। अनि त्यो भएपछि यस्ता किसिमका सुविधाहरू दिन सकिन्छ। अब यो नसिकाएर हो, सार्वजनिक प्रतिबद्धता। अब हिजोको कुरा छैन नि। जस्तो तपाईँ गाउँपालिका नगरपालिकामा तपाईँ सानो प्रस्ताव लग्नुभयो भने के अरे कुनै प्रस्ताव एउटा बनाउनु भयो, अब त्यसका लागि कानुन चाहिन्छ भने त्यो कानुन पारित गर्ने बहुमत स्थानीय सभामा सम्बन्धित मेयरको हुन पनि सक्छ, नहुन पनि सक्छ। एउटै पार्टीको चाहिँ एकहोरो सरकार नहुन पनि सक्छ। पारित गर्नलाई सबैले सहयोग गर्नुपर्छ। त्यस हुनाले कहाँ कोसँग कति मुख मिल्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन। अनि यसरी चर्को गरी बोल्ने होइन र कसरी भन्नु पर्यो भने हामी चाहिँ यो क्षेत्र चाहिँ हाम्रा लागि धेरै संवेदनशील छ। हामी सामूहिक प्रयास गर्छौँ र सामूहिकता नै स्थानीय सरकारको सबैभन्दा ठुलो आत्मबल हो। अनि त्यो सामूहिकतालाई बिर्सेर म यो गर्छु म ऊ गर्छु भनेर हिँड्दा नेपालको प्रधानमन्त्रीलाई पनि अब गाह्रो छ। यसो गर्छु उसो गर्छु भन्न पार्टीको मुख हेर्नुपर्छ, संयुक्त एउटा घटकहरूको चाहिँ मुख हेर्नुपर्छ, अनि वाचा बन्धन गर्न सकिन्छ। त्यो चाहिँ अलिकति ट्रेनिङ नपुगेको हो। यसमा विगतमा केही कानुन बने तर ती कमजोर भयो भन्ने पनि थियो होइन? यस अब कस्ता खालका कानुनी चुनौतीको सामना गर्नुपर्ने हुन्छ? हामीले अहिले के छ भने कानुनहरू जति बनेका छन्, तपाईँ अधिकांश कानुनहरू नेपाल सरकारले चाहिँ काठमाडौँबाट पठाइदिएको नमुनाका आधारमा बनेको छ। त्यो स्थानीय आवश्यकता के हो, हामीलाई चाहिएको के हो र गर्ने के हो भन्ने कुराका बारेमा त्यस बेला राम्रो अध्ययन र राम्रो सुझबुझ नभइकन ती कानुनहरू बने। त सङ्घीय सरकारले त्यस बेला पनि भनेको थियो कि यो नमुना हो, तपाईहरूले आवश्यकता अनुसार यसलाई परिमार्जन गर्न सक्नुहुन्छ। तर परिमार्जन गर्ने भनेको त क्षमताको कुरा हो। अनि नवोदित एउटा पद्धतिमा त्यो क्षमता हुँदैन। त अहिले चाहिँ के छ भने अब ती कानुनहरूलाई बुझ्ने क्षमता पनि छ र कसरी परिमार्जन गर्ने भन्ने बारेमा स्पष्टता पनि छ। सबैले त्यो गर्न, अनि सबैभन्दा ठुलो कुरो अब टाइम पनि छ। हिजो चाहिँ हतार थियो कसरी एउटा कानुनी राज्य बनाउने भनेर, त त्यो अहिले निर्माण भइसक्यो। अब त्यसलाई परिमार्जन गर्ने भनेको दोस्रो च्याप्टर हो। त्यो गर्न सकिन्छ। हाम्रो खास गरी म तपाईँलाई भन्छु शिक्षाको क्षेत्रमा र अनि त्यसपछि एउटा करको दायरा बढाउने या करको प्रणालीलाई स्थानीय रूपमा दुरुस्त बनाउने
दोस्रो कुरो र अनि चाहिँ सार्वजनिक सेवा र सुविधा प्रदान गर्ने, जसलाई हामी अङ्ग्रेजीमा भन्छौँ गभर्नेन्स या डेलिभरी सिस्टमको कुरो हो। त्यो डेलिभरीको सिस्टमलाई राम्रो बनाउने हो भने अनि त्यसका लागि कानुनमा चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ। त त्यो मैले जस्तो भनौँ, मैले केही पालिकाहरूको बारेमा भन्न सक्दछु त्यहाँ त्यस्तो समस्या छ भनेर, तर त्यो त हरेक पालिकाको आफ्नो अनुभवका आधारमा अनि त्यो कुरालाई हेर्नु पर्यो। जस्तो भनौँ अहिले गाह्रो छैन, अहिले हामी जुनसुकै पालिकाको पनि तपाईँको वेबसाइट खोलेर हेर्नुभयो भने गत 5 वर्षमा के भए र त्यो कानुनी पक्ष के हो, आर्थिक पक्ष के हो, सामाजिक पक्ष के हो, त्यो सबै हेर्न सकिन्छ। र ती पालिकाहरू आफैले भनेका छन् हाम्रो समस्या यो हो भनेर। अब त्यसको पहिचान यदि राम्ररी गर्ने हो, हिजोको अनुभवलाई बुझेर भोलिका लागि सोच्ने हो भने अब गाह्रो छैन। र कानुनमा पनि मलाई लाग्दछ स्थानीय सरकार भनेकै स्थानीय शिक्षा, स्थानीय स्वास्थ्य र चाहिँ स्थानीय रूपमा सेवा र सुविधाको वितरण, यो तीनवटा कुरामा हामी सबैको अनुभव छ र त्यो गर्न सकिन्छ। जस्तै स्कुलको प्रणालीहरू अहिले पनि बलियो हुन सकेको छैन। संविधानले अधिकार दिएको छ माध्यमिक तहसम्म, तर त्यसको समस्या के छ भने त्यो अधिकारको प्रयोग गर्ने हैसियत सबैसँग समान रूपमा छैन। त त्यसले एजुकेसनको क्वालिटीलाई कम गर्न त पाइँदैन। त त्यसका लागि अब कसरी अगाडि जाने भनेर सोच्नुपर्छ। त्यो चाहिँ स्वास्थ्यमा पनि त्यही नै हो। र अनि वितरणमुखी प्रणालीलाई चाहिँ आर्जनमुखी प्रणाली पनि बनाउनु पर्यो, अनि मात्र एक अर्कोसँग त्यसको चाहिँ तादात्म्यता मिल्दछ। यहाँले अघि पनि जोड्नु भयो कि प्रमुखले मात्रै चाहेर यो गर्छु भनेर अहिले प्रचार गर्दैमा त्यति सहज छैन, त्यो पनि देखिन्छ। प्रमुख र उपप्रमुख फरक पार्टीको हुँदा काम गर्न कति असहज देखिन्छ। अहिले त यो धेरै यो हुन्छ कि यस्तो हुन्छ कि भन्ने पनि यहाँ चाहिँ काठमाडौँमा चाहिँ त्यो एकदमै असहज हो। काठमाडौँ भन्नाले यो सङ्घीय चाहिँ पोइन्ट अफ भ्यूले हामीले हेऱ्यौँ या प्रादेशिक रूपमा हेऱ्यौँ भने, तर स्थानीय रूपमा के देखिन्छ भने सामान्य रूपमा सबै पालिकाहरूले काम गरेका छन्। त्यसको कारण के हो भने स्थानीय जनता मुख अगाडि आएर बसेको हुन्छ, उसले हेरिरहेको हुन्छ, औँला ठडाइरहेको हुन्छ र कसले काम गर्न दियो दिएन, को चाहिँ यो के भनेदेखि एउटा सामूहिक दृष्टिकोण निर्माणमा बाधक भयो भन्ने कुरामा एकदमै स्पष्ट दृष्टिकोण अब स्थानीय जनतामा पनि विकसित भइरहेको छ। त्यस हुनाले उनीहरूले काम गरेका छन् र कतिपय ठाउँमा त यो पार्टीको क्याप टोपी हटाएर पनि सोचिएको हामी देख्दछौँ। म कतिपय आफै चाहिँ त्यस्ता पालिकाहरूमा गएको छु जसले सङ्घीय सरकारले जस्तै क्षमतावान भएर काम गरेको छन्। त ती उनीहरू किन गरेको छ भने उनीहरूले त एउटा कुरो गरेका कामहरू लुकाएर गरिएको छैन, एउटा सार्वजनिक रूपमा ती एउटा प्रतिबद्धताहरू छन् र नियम कानुनलाई अगाडि सार्ने र जुन ट्रान्सप्यारेन्सी छ, पारदर्शिता, त्यसलाई चाहिँ ग्यारेन्टी गर्ने भएपछि यस्तो अवस्थामा प्रजातान्त्रिक संरचनाहरूले राम्ररी काम गर्न सक्छन्। अनि ठुला पार्टीहरू र खास गरी माथिल्लो स्तरमा चाहिँ तेरो मेरो धेरै हुन्छ। सरकार निर्माणको कुरो, सरकार अबदस्त गर्ने कुरो हाम्रो त्यही त भइरहेको छ होइन नेपालमा। तर स्थानीय सरकारमा त अब के भने वान्स इलेक्टेड फर द होल टर्म, त 5 वर्षका लागि अब जुन स्थिरता छ त्यो स्थिरताका कारणले गर्दा यी सब कुराहरू राम्ररी सम्पन्न हुन्छन्। अनि त्यस सँगसँगै अर्को के हो भने त्यो स्थिरताले हरेकलाई प्लान बनाउन दिन्छ। तपाईँ अहिले हेर्नुभयो भने अधिकांश पालिकाहरूले पञ्चवर्षीय योजना नभएको कोही पनि छैन, सबैसँग दीर्घकालीन योजनाहरू छ। सबैले आइडेन्टिफाई गरिसकेका छन् हाम्रो विकासका लागि हामीले आउँदो चाहिँ केही वर्षहरूमा के गर्ने भन्ने कुरो। त्यस हुनाले अबको जुन क्षमता छ त्यो क्षमता साँच्चीकै त्यसलाई परिमार्जन र कार्यान्वयनमा प्रयोग गर्नुपर्ने हुन्छ र त्यसका लागि अनि पार्टी बिचको जुन एउटा दृष्टिकोण धेरै बाधक हुँदैन। यसमा प्रमुखलाई उपप्रमुखलाई धेरै अधिकार दिए पनि प्रमुखको छायामा परे कि भन्ने पनि सुनियो विगतमा। छायामा परे कि अथवा पारियो कि भन्ने कोणबाट चर्चा भयो। मान्छेले यसले के खालको असर गर्छ, कस्तो खालको असर गर्छ? किनकि उपप्रमुखले त्यो आफ्नो अधिकार प्रयोग गर्न प्रमुखको बारेमा जुन एउटा विभेद सार्वजनिक रूपमा व्यक्त गरिएको छ नि, हामीले पावर केलाई भन्ने, त्यो पावर भनेको पोलिटिकल मात्र हो भन्यो भने अनि त्यहाँनिर प्रमुख अलिकति बढी
प्रमुखको चाहिँ दाबी हुन्छ र त्यो स्वाभाविक पनि हो। नेतृत्वले त्यो माग गर्दछ र त्यो कानुनले त्यो दिएको छ। तर पावर भनेको त्यो मात्र होइन। जस्तो भनौँ प्रमुखले चाहे पनि त्यो न्यायिक समितिमा बसेर म न्याय गर्छु भन्न पाउँछन् त? प्रमुखले चाहे पनि दर्जनौँ यस्ता समितिहरू छन् जसमा उपप्रमुखको चाहिँ नेतृत्व हुन्छ, त्यसमा केही गर्न सक्दैनन्। त के छ भने यो जुन स्थानीय सरकारको अवधारणा छ त्यो अवधारणा चाहिँ ले के गर्छ भने शक्तिको जुन त्यो प्रयोग गर्ने क्षेत्रहरू छन् त्यो वडा अध्यक्ष सँगसँगै चाहिँ उपप्रमुख र प्रमुखका बिचमा वितरण गरेको छ। त्यो एकदमै समन्यायिक छ। अब धेरै गुनासो कहाँबाट आएको छ भने सदस्यहरूको। हामी त जहाँ पनि छाप लाउने मात्र भयौँ, हामीले कार्यकारिणी अधिकार प्रयोग गर्न पाएनौँ। त हामीले बुझाउन सक्नुपर्छ कार्यकारिणी अधिकार प्रयोग गर्ने भनेको मन्त्री स्तरीय मान्छेले हो। स्थानीय सरकारको मन्त्री भनेको त्यही वार्ड अध्यक्षहरू हुन्। अब बाँकी जुन सदस्यहरू छन् उनीहरू त सभा सदस्यहरू हो। उनीहरूले संसदीय जुन उत्तरदायित्व छ दुईटा भन्दा पनि तीनवटा, एउटा कानुन निर्माणमा चाहिँ प्रमुख भूमिका खेल्ने, दोस्रो जुन एउटा विचार विमर्शहरू हुन्छ त्यसमा स्थानीय एजेन्डालाई स्थापित गर्न प्रयास गर्ने, अनि तेस्रो चाहिँ जुन एउटा बजेट पारित गर्ने। यो कुरामा उनीहरूले आफ्नो दृष्टिकोणलाई बलियोसँग राख्नुपर्छ। अब संसदको साधारण सदस्यले मन्त्रीको सोचाइ राख्नु भएन, त्यो हामीले बुझाउन सकेका छैनौँ। त्यो बुझाउनुपर्छ। तर मलाई लाग्दछ सुरुमा चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनको कार्यान्वयनमा अलि समस्या आउँछ कि भन्ने लाग्थ्यो। तर त्यो त तपाईँ के भने कोसी बगे जस्तो सलल्ल बगेको छ। बर्खाको कुरा गरेको होइन, मैले हिउँदको कुरा गरेको। त्यो भएको छ। अब खालि के हो भने सहभागिताको कुरोलाई केवल औपचारिक मात्र बनाउनु हुँदैन। अब सबै यहाँनिर उपप्रमुखको भूमिका धेरैजसो पालिकाहरूमा त्यति प्रभावकारी देखिएन, प्रमुखको छायामा परे भन्ने पनि छ। यसले कस्तो खालको होइन, यस्तो छ। अब त्यो चाहिँ हामी केस टु केस बेसिसमा हेर्नुपर्छ। मैले सामान्य रूपमा देख्दाखेरि के देख्छु भने उपप्रमुखहरू त्यो समाजसँग धेरै नजिक भएर काम गर्ने अवस्थाहरू प्रमुखले भन्दा बढी पाउने त्यो चाहिँ संरचना हामीसँग छ। त्यसमा कुनै शङ्का छैन। अब कतिपय कुरा क्षमताको कुरा पनि हुन्छन्। हामी स्थानीय रूपमा माथि चाहिँ अलिकति के भनेदेखि अप्ठ्यारा मान्छेहरू पनि जितेर गएको छ होइन, प्रदेशमा पनि सङ्घीय स्तरमा पनि। तर स्थानीयमा हामी के देख्दैछौँ भने त्यो प्राय जसो सामाजिक कार्यकर्ताहरू गएका छन्। तपाईँ विचार गर्नुहोस्, हरेक सभामा दलितहरूको हुल छ, हरेक सभामा तपाईँ यो जुन माइनोरिटीहरू छन् उनीहरूको हुल छ, अब महिलाहरूको हुल छ। यो अब हिजोसम्म तपाईँ शोषण गरेर राख्नुभयो, उनीहरूलाई अवसर दिनु भएन। आज राजनीतिक प्रतिनिधित्व पाएका छन्, त्यो पृष्ठभूमि उनीहरूको बलियो छैन, उनीहरूले अलिकति टाइम लाग्दछ। तर मान्छेले यो काठमाडौँको मान्छेको दृष्टिकोण हो। स्थानीय सरकारमा भ्रष्टाचार छ, स्थानीय सरकारले इफेक्टिभली काम गर्न सकेन, किनभने यी मान्छेहरू पापी छन्। यिनीहरूलाई के लाग्दछ भने पावर जति सबै मेरो खल्तीमा हुनुपर्छ, पैसाको बारेमा मैले निर्णय गर्नुपर्छ, अनि दिएको खर्च गर्ने हो, लाए हराएको गर्ने हो। अब यो दृष्टिकोण त तपाईँको स्थानीय सरकारमा फिट हुँदैन। सामाजिक कार्यकर्ताहरू जितेर गएका हुन्छन्, उनीहरूलाई अलि अप्ठ्यारो थियो हिजो अस्ति। आज त हेर्नुहोस् कतिपय चाहिँ स्थानीय पालिकाहरूले आफ्नो एक्सपर्ट टिमहरू पनि बनाएको छ। स्थानीय रूपमा पढेका मान्छेहरूलाई शासकीय अभिभारा सेयर गरेका छन्, उनीहरूको ज्ञान पनि लिएका छन्। अब साना साना प्रोजेक्टहरू हुन्छन्, सानो सानो एउटा आवश्यकताहरू हुन्छ, उनीहरूले गरेको छ। तर त्यसलाई चाहिँ अब प्रजातन्त्रमा सिकाइको पनि त मूल्य छ नि। यो एकै दिनमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा बनेको हो त होइन नि। अब कुनै दिन त साइकल चढेर खोइ यहाँ हिँड्ने दिन पनि थियो। त यो हाम्रो प्रधानमन्त्रीको कुरा मात्र होइन, हरेक राजनैतिक व्यक्तिको पृष्ठभूमि चाहिँ सामाजिक क्षेत्रबाट यदि सुरु भएको हो भने प्रक्रिया यही नै हो। मलाई लाग्दछ त्यसको समस्या छैन। समस्या चाहिँ के हो भने हाम्रो दृष्टिकोण यदि काठमाडौँमा सफा भइदियो, प्रदेशमा सफा भइदियो भने सहयोगी हातहरू उपलब्ध हुन्छन् अनि उनीहरू बलियो हुन्छन्।
अब त्यो रूपमा हामीले सहयोग गर्नुपर्ने आवश्यकता चाहिँ छ। स्थानीय सरकारमा हुने न्यायिक समिति गाउँको अदालत नै हो होइन? न्याय निरूपण गर्न कति सफल भयो यो 5 वर्षमा? अब न्यायिक समितिका बारेमा चाहिँ संविधानले के गर्यो भने तपाईँको संरचनाका बारेमा उल्लेख गर्यो, अधिकार के दिने भनेर उल्लेख गरेन। अनि हाम्रो सङ्घीय स्तरमा तेस्रो तहमा न्यायपालिका भनेको उपलब्ध त्यही न्यायिक समिति हो। अनि त्यो समितिलाई एउटा चाहिँ अड्डा अदालतको स्वरूपमा अधिकारहरू दिए, त्यसका प्रक्रियाहरू अलिकति क्लिष्ट बनाइयो। अनि के सोचियो भने कि जिल्ला अदालतभन्दा अलिकति तलको स्तर यिनीहरूले मेन्टेन गर्नेछन् भनेर। हामी दुईवटा गल्ती हुन पुग्यो, हामीसँग स्रोत र साधन पनि दिएनौँ। अनि केही सम्पन्न जति पालिकाहरू छन् उनीहरूले चाहिँ के गरे भने कानुनी जुन आवश्यकताहरू छ एक्सपर्टिजको उनीहरूले हायर गरे या कानुन अधिकृतहरूको व्यवस्था गरे। कतिले भने गर्न सकेनन् या गरे पनि राम्रो स्तरको भएन, त्यसले गर्दा उनीहरूको निर्णय प्रक्रिया प्रभावित भयो। अनि कतिपयमा स्रोत र साधनको कुरो भयो। तपाईँले अदालती अधिकार दिनुभएको छ, अब 2टा समन पठाउनु पर्यो, कर्मचारी छैन। अब के भनेदेखि कसैले चाहिँ बयान गरेर उसको चाहिँ कागज गर्नु पर्यो, त्यो बयान दिने एक्सपर्टिज अड्डा अदालतको त हजारौँ वर्षको इतिहास छ, न्यायपालिकाको त त्यस्तो के अरे यो पालिकाहरूको त त्यस्तो छैन। अनि बिचमा सबै अवरुद्ध पनि भयो। तपाईँ यो 20 वर्ष त कस्तो भयो भने गाउँघरमा लेखन्दाज पनि नपाइने अवस्था भयो। अनि त्यो लेखन्दाज नभएको समाजमा न्यायिक संस्कृति अब हामीसँग थिएन, त अहिले सिकिँदैछ। 2टा कुरा गर्नुपर्छ होला। एउटा चाहिँ न्यायिक समितिलाई हाम्रो 5 वर्षको अनुभवको आधारमा परिमार्जन गर्ने। मलाई चाहिँ यो जुन कार्यविधिहरू छ, कार्यविधि स्थानीय स्तरभन्दा अलिकति बढी भयो। हाम्रो अपेक्षाहरू हामीले दिएको चाहिँ सहयोगभन्दा बढी छन्। अब त्यो आधारमा हेर्नुपर्छ, नम्बर 1। दोस्रो, यो जुन तपाईँ केही किसिमका कानुनी अधिकारहरू जुन दिएको छ नि, जस्तो अन्तरिम आदेश दिने, अब यो प्रशस्त विवेक र न्यायिक ज्ञान हुनुपर्दछ त्यसका लागि, कस्तोमा कसरी भनेर त्यसको दुरुपयोगहरू कुन रूपमा भए अध्ययन गरेर त्यसलाई कसरी अगाडि लैजाने भनेर सोच्नु पर्दछ। तर यो अनि कानुनी तपाईँको 2टा पक्ष छ होइन न्यायिक समिति। एउटा त तपाईँको मेलमिलापबाट गर्ने कुराहरूमा सबै पालिकाहरूको एकदमै राम्रो अनुभव छ, अब त्यसमा समस्या छ जस्तो लाग्दैन। तर जहाँ चाहिँ सुनवाईको पद्धतिबाट न्याय गर्ने कुरा छ, स्थानीय जुन प्रतिनिधिहरू छन् उनीहरू चाहिँ डराएको देखिन्छ। कहीँ हामी झालझालमा पर्छौँ कि या हामीले गरेको कागज लिखत पत्र बयान फैसलाका कारणले गर्दा, निर्णयका कारणले गर्दा हामीमाथि कुनै अभियोग लाग्दछ कि भन्ने डर एकदमै छ। र त्यो डर किन छ भने हामीले जस्तो किसिमको अधिकार दिएको छ नि स्थानीय सरकारलाई न्यायिक क्षेत्रमा, यो न्यायिक समितिलाई, त्यो अधिकार प्रयोग गर्नलाई यदि अलिक खुकुलो किसिमको प्रविधिहरू कार्यविधिहरू दिएको भए अझ उहाँहरूले बल गरेर त्यो क्षेत्रमा लाग्नुहुन्थ्यो होला। त्यो हुन सकेको छैन। तर त्यसलाई हामीले अब एउटा अनुभवबाट सिक्नुपर्छ र भइरहेको जुन अहिलेको उजुरी व्यवस्थापन सम्बन्धी नियमावली छ त्यसलाई अलिकति परिमार्जन गर्नुपर्छ स्थानीय ज्ञानका आधारमा। यो कानुनी पक्षबाट चर्चा गऱ्यौँ, तर स्थानीय तह निर्वाचनलाई नै लिएर अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। स्थानीय तहको लगभग सबैजसो पालिकाको नतिजा आइसकेको छ, लगभग धेरैजसो होइन? त्यसमा के खालको कस्तो खालको फरक परिदृश्य पाउनुभयो अहिलेसम्म यहाँले? व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले त्यसमा धेरै चाहिँ आशावान नै छु। अब धेरै मान्छेलाई के लाग्दछ भने कि पार्टीहरूको ठाउँमा एउटा गैर पार्टी मान्छे धेरै आइदिएको भए राम्रो हुन्थ्यो। अब त्यो चाहिँ अलिकति सिनिकल कमेन्ट हो। हाम्रो प्रणाली नै पार्टीगत छ। हामी यति हो तेस्रो तहमा पार्टीकै चाहिँ ब्यानरमा काम नहोस् भन्नका लागि एउटा मिश्रित पद्धतिको निर्माण गरिएको छ, जुन मिश्रित पद्धतिले हरेक नेतृत्वलाई त्यो नाकको चालले
चाहिँ एउटा सहमतिमा शासन गर्नलाई बाध्य गर्दछ। होइन भने बजेट पारित हुँदैन, कानुन पारित हुँदैन र सबैसँग मेलमिलाप र एउटा साझा दृष्टिकोण निर्माण गरेरै काम गर्नुपर्दछ भन्ने पद्धति छ। अब अहिले के भयो भने पुराना मान्छेहरू जति आए त्यो रूपमा नयाँ मान्छेहरू आउन सकेनन् राजनीतिमा। अब त्यो छ, तर नेतृत्वहरू फेरिएको छ। कतिपय चाहिँ अवस्थाहरू एकदमै सकारात्मक छन् र कतिपयमा चाहिँ के देखिन्छ भने हामी त्यो जुन एउटा उद्देश्य थियो नि, हिजो चाहिँ प्रतिस्पर्धा धेरै राम्रो भएन। किन भएन भने त्यो स्थानीय जुन आधारहरू धेरै खुकुलो थियो निर्वाचन घोषणा गर्दा। अहिले त प्रशस्त काम गरेका मान्छे पनि थिए, काम नगरेर बदनाम भएका मान्छे पनि थिए। भोटरले अधिकारको प्रयोग गरेको छ र उसले देख्नुहुन्छ कि स्थानीय चुनावहरूमा ठुला ठुला पार्टीहरू पनि हारेका छन्। उनीहरूले त्यो लठी उभ्याएर जिताउन सकेको छैन। भनाइको अर्थ त्यो जनता चेतनशील त भएको रहेछ नि त। उसले निर्णय गर्ने जुन एउटा या आफ्नो मतदान गर्ने अधिकारको प्रयोग त उचित रूपमा गरेको रहेछ। त त्यो राम्रो नै भएको जस्तो लाग्दछ। मैले कुनै पार्टीसँग टाँसिएर हेऱ्यो भने परिणामको बारेमा शक्ति सन्तुलनको दृष्टिकोण होला, तर सामान्य नागरिक भएर हेर्ने हो, एक्सपर्ट भएर हेर्ने हो भने यत्रो ठुलो निर्वाचन भयो, तपाईँ बडो शान्तिका साथ केही अपवाद बाहेक मान्छेले आफ्नो विवेकको प्रयोग गरेका छन् र त्यो प्रयोग गरेको विवेकले धेरै मान्छे पछाडिएका छन्, धेरै नयाँ आएका छन् र जुन प्रतिबद्धताहरू गाउँघरमा एकपल्ट फेरि पुगेको छ त्यसले हाम्रो हिजोको 5 वर्षको अनुभवलाई चाहिँ अझ खार्नलाई मद्दत गर्दछ। त्यस हुनाले निर्वाचन, अहिलेको निर्वाचन एकैपल्ट भयो अनि एक दुईवटा कुरामा हामीले अलिकति पत्र पत्रिकाले को जित्ला को हार्ला भनेर जुन प्रक्षेपण गर्छन् नि, अब त्यो चाहिँ भोट काउन्ट हुने अवधिमा चाहिँ गर्न दिँदा राम्रै हुन्छ त्यो। तर सुरुदेखि गरिदिँदाखेरि त्यो के हुन्छ भने राजनैतिक कर्मीहरूलाई अलि समस्या पर्ने, उनीहरू चाहिँ यो जालझेलमा फस्न सक्ने र भोटिङ बिहेभियर प्रभावित हुन सक्ने अवस्था देखियो। अब त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, तर समग्रमा स्थानीय निर्वाचनको परिणाम प्रति सन्तुष्ट हुन सक्छ। यसमा काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमै स्वतन्त्र अथवा बागी उम्मेदवारको जुन खालको आकर्षण देखियो मतदाताको, त्यसले के सङ्केत गरेको यहाँले पाउनु भएको छ? त्यसले दिन खोजेको सन्देश के हो? होइन, स्थानीय तहमा के भने मान्छेले के हेऱ्यो, भोटरले भने घर दैलो कसले गरेको छ, कसले सेवा दिएको छ, को असल मान्छे हो भन्ने कुरालाई प्राथमिकता दियो। उसले पार्टी मात्र हेरेन र पार्टीगत रूपमा चाहिँ के छ भने अब कम्युनिस्ट पार्टीहरू बलियो भएको देशमा के हुन्छ भने पार्टीहरूले लेबी तिरेका हुन्छन् चाहिँ पार्टीका सदस्यहरूले, अनि लेबी एउटालाई तिर्ने भोट अर्कोलाई हाल्ने भन्ने हुँदैन। तर जुन एउटा मास बेस्ड पार्टीहरू हुन्छन् उनीहरूमा चाहिँ के हुन्छ भने त्यो लेबी तिरेको केसहरू हुँदैन। जस्तो नेपाली काङ्ग्रेस या कुनै पनि डेमोक्रेटिक पार्टीमा लेबी तिरिँदैन। त यदि भोट दिएको छ भने त्यो चाहिँ मान्छेले त्यो आस्थाका आधारमा दिएको छ, व्यवहार बुझेर दिएको छ र त्यस्तो जहाँ जहाँ चेन्ज आएको छ त्यो त दण्डित गरेको हो र दण्डित गर्नु भनेको त प्रजातन्त्रमा राम्रो कुरो हो। त्यो भएको छ र कतिपय जुन स्वतन्त्रहरू आएका छन् उनीहरूले अब चुनौती दिन्छन् स्थापित पद्धतिहरूलाई। अहिले जस्तै काठमाडौँमै नेतृत्व फेरि यो होइन अब घोषणा हुन बाँकी छ, लगभग अब अर्काको बहुमत आउला भन्ने छैन। कतिपय अन्य ठाउँमा पनि चाहिँ फेरिएको छ। त्यसले के गर्दछ भने एउटा नयाँ खाले चेतना पनि स्थानीय तहमा भित्र्याउँछ। त्यो के हो भने केवल राजनैतिक संस्कृति बोकेर आएका मान्छेहरू मात्र होइनन्, एउटा पढे लेखेको केही गर्छु भन्ने मान्छे जो लिडरसिप दिन गएका छन्, अब उनीहरूले पनि चाहिँ अब आफ्नो ज्ञान र विवेकको लगानी गर्छन्। त्यो फाइदा हुने कुरा त्यो हो। र त्योभन्दा पनि मैले देखेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण के हो भने यो पद्धति यसपालि प्रतिस्पर्धाशील भयो गत चुनावभन्दा, र साँच्चीकै त्यहाँनिर धेरै आशा गरिएका मान्छेहरू हारेका छन् र धेरै यो हुँदैन केही पनि। यो मान्छे के हो भने यो पानीको चाहिँ
भुलको हो भन्ने मान्छेले पनि जितेका छन्। भनाइको अर्थ के हो भने विवेकको प्रयोग भएको छ त पार्टीगत यसै पनि दृष्टिकोणहरू हाबी गर्यो भने हाम्रो स्थानीय चाहिँ शासनले लक्ष्य प्राप्त गर्न सक्दैन। त यस्ता मान्छेहरू अलिअलि आउँदाखेरि त्यसले एक अर्कालाई सहयोग नै गर्छ र अर्को किसिमको हाम्रो अब अनुभव सुरु हुन्छ हाम्रो राजनीतिक समाजमा। यसमा सङ्घीयतामा गयो होइन, विकेन्द्रीकरण भन्यो होइन, तर टिकट वितरणसम्म आइपुग्दाखेरि स्थानीय तहको फेरि राजनीतिक दलहरूको केन्द्रीय हस्तक्षेप नै देखियो। त्यो आवश्यक थियो कि थिएन? त्यसलाई पटक्कै आवश्यक थिएन। यो के हो भने स्थानीय तह अब हामीले हेर्दा स्थानीय रूपमै गरेको भए त्यो सबभन्दा राम्रो हुन्थ्यो, किनभने स्थानीय जनता टिकट दिने लिने तहमै यदि निर्णय गर्ने यदि क्षमता राख्दछ भने अनि प्रष्ट रूपमा राजनीतिको क्वालिटी अलि फरक हुन जान्छ। अब बाहिरबाट त्यसको प्रभाव पर्दाखेरि के हुन्छ भने स्थानीय परिस्थितिहरूको अवमूल्यन हुने, त्यसको आकलन गलत रूपमा हुन सक्ने र शक्तिको प्रयोग हुन सक्ने अवस्था हुन्छ। हाम्रोमा चाहिँ के भयो भने स्थानीय स्तरमा पनि आफू मिल्न नसक्ने, आफ्नो समस्या समाधान गर्न नसक्ने अवस्थाहरू पनि देखियो अनि त्यो रूपमा बाहिरबाट प्रभाव त अपेक्षित भयो। तर सामान्यतया अब चाहिँ के भनेदेखि हामी केही जुन निर्वाचन सम्बन्धी कानुनहरू छन्, राजनीतिक दल सम्बन्धी कानुनहरू छन्, त्यसमा चाहिँ संशोधन गर्नुपर्छ। र संशोधन कसरी गर्नुपर्छ भने स्थानीय जुन पार्टीहरूका स्थानीय संरचनाहरूको निर्माणमा जुन डेमोक्रेटिक स्तर, प्रजातान्त्रिकरणको जुन स्तर छ त्यसलाई ग्यारेन्टी कसरी गर्ने भन्ने बारेमा निर्वाचन आयोगलाई संविधानले अधिकार दिएको छ। तर त्यसलाई सफल बनाउने प्रावधानहरू राजनीतिक दल सम्बन्धी ऐनमा छैन। अब त्यसलाई चाहिँ निर्वाचन आयोगले पिकअप गर्नुपर्छ। पहिलो कुरो त यो निर्वाचन सकेपछि निर्वाचन आयोगले एक्सपर्टहरूलाई पनि प्र्याक्टिसनरहरूलाई पनि अब अवश्य बोलाउँछ, छलफल गर्छ र कानुनी सुधारका जुन पाटोहरू छन् के हुन् त्यसका बारेमा राय लिएर आफ्नो प्रक्रिया सुरु गर्ला। तर अबको प्रजातान्त्रिक जुन हाम्रो आचरणहरू धेरै हदसम्म निर्वाचन आयोगले कुन रूपमा आफ्नो अधिकार प्रयोग गर्दछ तीनवटा विषयहरूमा। नम्बर 1, तपाईको हरेक पार्टीको सदस्यहरू चाहिँ कायम गर्ने यो के अरे निर्वाचनका लागि टिकट दिने कुरामा पार्टीको डेमोक्रेटिक संरचनाबाट भएको हो कि होइन भन्ने कुरो, त्यसको स्तर कायम गर्ने नम्बर 1। दोस्रो जुन चाहिँ क्याम्पेन फाइनेन्सको कुरो छ, यो पैसा जुन खर्च भइरहेको छ त्यो हाम्रो सबैभन्दा ठुलो चुनौती हो। त्यसले सिध्याउँछ डेमोक्रेसीलाई, किनभने जब सामाजिक क्षेत्रका मान्छेले पैसा नभएको कारणले गर्दा राजनीतिमा चाहिँ नेतृत्व दिन सक्दैनन्, सहभागी हुन सक्दैनन्, हाम्रो पतन त्यहाँबाट सुरु हुन्छ, भइसकेको छ, सुरु भइसकेको छ। त त्यसलाई निर्वाचन आयोगले कसरी हल गर्दछ, दोस्रो कुरो त्यो हो। तेस्रो, पार्टीभित्रका जुन निर्वाचित नभए पनि पार्टी चलाउने जुन संरचनाहरू हुन्छन् त्यो संरचनामा हामी कसरी समावेशीकरण गर्दछौँ। अनि समावेशीकरण भनेको अब केवल चाहिँ यो के हो भने ठुला शक्तिशाली मान्छेले चाहिँ जातपात मिलाइदिने, थर कायम गरिदिने मात्र होइन। समावेशीकरण भनेको त्यो नेतृत्वको चाहिँ कसरी समावेश गर्ने भन्ने बारेमा पनि स्थानीय पकडलाई स्थापित गर्ने हो। त्यो पार्टीभित्र हुनु पर्यो। यो तीनवटा कुरालाई सुधार गर्यो भने अनि हाम्रो संसदीय जुन चुनाव हुँदैछ त्यो पनि बलियो हुन सक्छ। केही स्थानीय शासन विज्ञहरूको पनि एउटा खालको चिन्ता छ, जसरी केन्द्रले स्थानीय तहसम्मै जसरी टिकट वितरणसम्म हस्तक्षेप गर्यो, जुन खालको बढी त्यो चासो दियो, त्यसले चाहिँ स्थानीय तहप्रति एउटा खालको खतरा निम्त्याउने हो कि भन्ने खालको पनि उहाँहरूको चिन्ता छ। यसले उहाँहरू फेरि केन्द्रबाट फेरि स्थानीय सरकारको अधिकार कटौतीमा उहाँहरू लाग्नुहुन्छ कि भन्ने पनि उहाँहरूको चिन्ता छ। यो कति जायज छ? अब यो सामान्य रूपमा हो। त्यो के छ भने त्यसमा माथिबाट गरिदिँदाखेरि यो भ्रष्टाचार मौलाउने तरिका यही नै हो। तपाईँलाई मलाई टिकट दिनुभयो भने के हुन्छ? अब सामाजिक धरातल केही पनि छैन, लडेर चाहिँ जित्नु परेको छ, अब मैले के गर्छु भने लगानी गर्छु, अनि लगानी गरेपछि मेरो घर घराना त लाउँदिनँ त, अनि असुल उपर गर्न लाग्छु। भ्रष्टाचार त्यसरी हुन्छ। त स्थानीय रूपमा हिजो जति भ्रष्टाचारहरू भए
त्यो सबै भ्रष्टाचारहरूको दुईटा प्रमुख कारण थियो। एउटा त पर्याप्त रूपमा कानुनहरू थिएनन्, दोस्रो अनि त्यो जसले तपाईँको शासकीय अधिकार प्रयोग गर्यो उसँग त्यसको बारेमा अनुभव थिएन। अनि केही रियल केसहरू पनि होलान्, तर अधिकांश केसहरू चाहिँ नजानेर पर्न गएका अवस्थाहरू थिए, जो चाहिँ क्रमशः सुधारिँदैछ। अब टिकटको स्तरमा जुन चाहिँ गैर जिम्मेवार निर्णयहरू हुन्छ त्यो चाहिँ एकदमै बलियो स्तरको भ्रष्टाचार हो। त्यो चाहिँ बढ्छ नै, किनभने बाहिरबाट टिकट दिने भन्ने बित्तिकै जो चाहिँ स्थानीय रूपमा बलिया मान्छेहरू हुन्छन् उनीहरूले अगाडि बढ्न सक्दैनन्। अनि बाहिरबाट आउनेले, पावरको प्रयोग गरेर आउनेले अनि खर्च गर्दछ। अनि खर्च गरेपछि त त्यही उसले त्यो सामा पनि निकाल्नु पर्यो, ब्याज पनि निकाल्नु पर्यो। भ्रष्टाचारको स्रोत त्यो हो र हामी कहाँ त्यो भ्रष्टाचार सङ्गठित भइसकेको कारणले गर्दा अनि त्यो मौलाउँदै जान्छ, प्रादेशिक स्तरमा पनि र सङ्घीय स्तरमा पनि। त्यसमा चाहिँ विचार गर्नुपर्छ र कतिपय ठाउँमा सम्भव नहोला, तर अधिकांश ठाउँमा स्थानीय रूपमै टिकट वितरण हुन सक्दछ र त्यसले प्रजातान्त्रिकरणलाई बलियो बनाउँछ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा यो निर्वाचनले कसलाई के पाठ सिकाएर गयो र कसले के पाठ सिक्नु? अब सामान्य रूपमा हेर्दाखेरि के देख्छौँ भने स्थानीय निर्वाचनले एउटा सङ्केत गर्दछ भोलि हुने प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचन का बारेमा अहिलेको मान्छेहरूको माइन्डसेट के रहेछ भोटरको। अनि त्यो माइन्डसेट जुन जनतामा आएको खुलापन छ, उनीहरूको दृष्टिकोण फराकिलो हुँदै गएको परिस्थितिहरू छ। अनि ठुला पार्टीहरूले चाहिँ चुनौती जुन भोगिरहेका छन् त्यसबाट उनीहरूलाई जिम्मेवार बन, टिकट दिँदा पनि लिँदा पनि भन्ने कुरो एउटा स्पष्ट सन्देश हामी देखिन्छ। दोस्रो कुरो के देखियो भने अब केवल नेतृत्वले निर्णय गरेर मात्र चाहिँ आम मान्छेले त्यो के हो भने बलि दिने बोका जस्तो त्यो कानमा पानी छर्केर कान हल्लाइदिएपछि अनि मान्यो भनेर भन्ने परिस्थिति छैन। अब के देखिन्छ भने उनीहरू सहभागिता चाहन्छन् र त्यही सहभागिता दिएन, स्वीकार गरिएन भनेर अनि मान्छे स्वतन्त्र रूपमा पनि उठेका छन्। पार्टीलाई चुनौती दिएर तपाईँ विद्रोही उम्मेदवारहरू पनि उठेका छन्। त यो क्रम बढ्न जान्छ र त्यो चेतना चाहिँ यो सङ्घीय र प्रादेशिक स्तरका निर्णयकर्ताहरूमा हुनुपर्दछ। तेस्रो कुरा के हो भने हामी डेलिभर गर्न सकेनौँ भने सबैभन्दा ठुलो कुरो त्यही हो, यो कुनै डेमोक्रेसी काम लाग्दैन। आखिर लुटेरै खाने हो भने डेमोक्रेसी किन चाहियो? त्यसै पनि गर्न सकिन्छ, तर पद्धति बसाउने भनेको देशको स्थिरता र विकासका लागि हो। त्यो स्थिरता र विकास भनेको तब मात्र हुन्छ जब चाहिँ अनुशासन कायम हुन्छ। अनि त्यो अनुशासन कायम हुने भनेको स्वशासनलाई बलियो बनाएरै हो, प्रादेशिक रूपमा पनि स्थानीय रूपमा पनि अनि सङ्घीय रूपमा पनि त्यही नै हो। अब त्यो कुरालाई चाहिँ सबै पार्टीहरूले मनन गर्नु पर्यो। अब निर्वाचन आयोगको हकमा चाहिँ जुन अहिले देखिएको सबैभन्दा ठुलो समस्या के हो भने हाम्रो कानुन अनुसार निर्वाचनको प्रक्रिया सुरु भएपछि परिणाम नदिउन्जेलसम्मका जुन निर्वाचन अपराधहरू हुन्छन्, कसुरहरू हुन्छन्, तिनीहरूको चाँडो डिस्प्युट सेटलमेन्ट कसरी गर्ने? अब हाम्रै ठुला नेताहरूले बडो नराम्रो चाहिँ एक्सप्रेसनहरू दिनुभयो हैन। काठमाडौँमै हामीले देख्यौँ कि मेयरका क्यान्डिडेटहरूबाट चाहिँ यो के भने जथाभावी बोलिएको अवस्थाहरू थियो महिलाहरूको बारेमा, जेन्डरका इस्युहरूका बारेमा। र भोट माग्नेले के का आधारमा भोट माग्ने भन्ने पनि चेतना नभएपछि हार्ने भनेको त निश्चित हुन्छ। त यी कुराहरूबाट निर्वाचन आयोगको सिख के हो त्यो चाहिँ एकदमै त्यसलाई अध्ययन गरेर सार्वजनिक गर्नुपर्छ र निर्वाचन आयोगले ती सबै कुराहरू गराउनुपर्छ जुन अहिलेको व्यथितिहरू देखिएको छ। त निर्वाचन आयोग भनेको के हो भने एउटा हामीले ठुलो जङ्गलको राजा सिंह भन्छन् नि, सिंह बनाएको छ तर न्यार गर्न नसक्ने। अनि त्यो निर्वाचन आयोगको आफ्नै चाहिँ जुन समस्याहरू छन्, अब स्रोत साधनदेखि लिएर जनशक्तिदेखि लिएर अनि के भनेदेखि कानुनको, अब त्यसलाई त निर्वाचन आयोगले पनि लबी गर्नुपर्छ। मैले मेरो कुरो जसरी भन्छु निर्वाचन आयोगले पनि भन्नु पर्यो
गल्ती भए सच्याउने मान्छे हुन्छन्, तर उनले त्यो रूपमा आफ्नो कुरो राखेको छैन र नियुक्तिका प्रक्रियाहरूमा जति व्यथिति भए त्यसले गर्दाखेरि अनि निर्वाचन आयोगको स्थितिलाई बिगारिदिएको परिस्थिति पनि छ। तर मलाई लाग्दछ परिस्थिति सुध्रिँदैछ, त त्यो परिस्थितिले अब त्यो सुध्रिएको परिस्थितिमा प्रदेश र सङ्घीय सरकारका बारेमा निर्णय हुनुपर्दछ निर्वाचनको हकमा। निर्वाचित भएर आएका जनप्रतिनिधिको हकमा के छ यहाँको सुझाव? अब निर्वाचितहरूले मैले सुरुमै भने यो दिन्छु ऊ दिन्छु भनेर धेरै कमिटमेन्ट गर्ने होइन, पहिले प्रणालीलाई बुझ्ने, सङ्घीय रूपमा हामीले के प्राप्त गर्दैछौँ त्यसको बारेमा जानकारी राख्ने, प्रदेशहरूले कुन रूपमा सहयोग गरिरहेका छन् त्यो कमी कमजोरीलाई पनि बुझ्ने, अनि हामीसँग राजस्वको दायरा कसरी फराकिलो गर्न सक्दछौँ र लगानीका प्रक्रियाहरूलाई कसरी चाहिँ मल्टिप्लाई गर्न सक्छौँ त्यतापट्टि पहिले त्यो चेतनाबाट अनि काम गर्न सुरु गर्ने हो। बजेट आउँछ, बजेटमा पनि हामी हिजोका अनुभवहरू छन्, धेरै महत्त्वाकाङ्क्षी कुरा गरेर हुँदैन रहेछ, किनभने हाम्रो स्तर चाहिँ के हो भनेदेखि एकदमै कमजोर छ। त कमजोर भएको हुनाले सबै नवनिर्वाचित जनप्रतिनिधिहरूले चाहिँ के हेर्नु पर्यो भने पहिले आफूलाई आकलन गर्ने, आफ्नो अनुभवबाट सिक्ने, अनि त्यसपछि के गर्न सकिन्छ भनेर अलिकति जहाँ जहाँ कमी कमजोरी थिए अब एउटा करेक्टिभ वेमा पनि जाने र उताउलो नभइकन काम गर्न सुरु गर्ने। 5 वर्ष भनेको प्रशस्त समय हो र जे आफूसँग छ कसैले खोसेर लाँदैन, उताउलो हुनु चाहिँ हुँदैन। हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर विपिन अधिकारी। आजलाई यो कार्यक्रम यति नै, अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।